स्वास्थ्य मापदण्डको बेवास्ता गर्दा कोरोना संक्रमण दर र अस्पतालका आइसियुहरूमा बिरामी बढेकाले थप सतर्कता अपनाउनु पर्ने देखिएको छ। कान्तिपुर समाचारमा आज जनताका समस्यालाई बेवास्ता गर्दै आएको सरकारले संसदको निर्देशन समेत मान्न छाडेको छ। नेपाल भ्रमणमा रहेको चिनिया टोलीले एकै दिन 3 जना पूर्व प्रधानमन्त्रीसँग भेटेर राखेको चासो अनि बिरामीका लागि किनेका लाखौंका औषधि हेटौँडा अस्पतालले किन गर्यो नष्ट लगायतका सामग्री हामीसँग छन्। अन्तर्राष्ट्रियमा युक्रेनी जनतालाई रुसले देखायो नागरिकताको मोह र खेलकुदमा नेपाल सुपर लिगसँगको सम्झौता रद्द गर्ने इन्फाको तयारी लगायतको समाचार पनि हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। जनसरोकारका महत्त्वपूर्ण विषयमा समेत संसदको निर्देशन टेर्दैन सरकार। मल ल्याउन र मूल्य वृद्धि रोक्ने रुलिङको पनि अवज्ञा। विज्ञ भन्छन् जनताप्रतिको जवाफदेही नहुँदाको परिणाम। 9 वर्ष अघि नै अस्वीकृत हतियार फेरि खरिद गर्ने तयारीमा आर्थिक चलखेलको आशंका। विश्व बजारबाट विस्थापित हतियारको प्रस्तावित मूल्य नै 3 गुणा भन्दा बढी। बजेटमा बेइमानीको आरोपमा निवर्तमान अर्थमन्त्री शर्मा माथि छानबिन सुरु। असारे चटारोमा पनि अर्थ मन्त्रालयमा छैनन् मन्त्री। जिम्मा लिएका प्रधानमन्त्रीले पाइलै टेकेन। बेलायती प्रधानमन्त्री जोन्सनलाई अर्को सङ्कट। संसदीय दलको नेताबाट राजीनामा दिएको एक सातामै विपक्षी दलले अविश्वासको प्रस्ताव ल्याउँदै। र निसर्ग बाटिका बन्यो एनएसए कप राष्ट्रिय पौडी प्रतियोगिताको च्याम्पियन। नासिर हुसैन र डुभाना लामाको ब्याक स्ट्रोकमा नयाँ कृतिमान। बजेट बनाउँदा राष्ट्रघात गरेको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध छानबिन गर्न गठित संसदीय समितिले आजबाट काम सुरु गरेको छ। समितिको आज बसेको बैठकले बिहीबारसम्म बजेट सम्बन्धी सम्पूर्ण कागजात मगाउने निर्णय गरेको हो। सिंहदरबार स्थित संसद सचिवालयमा बसेको छानबिन समितिको बैठकले बिहीबार 2 बजेभित्र बजेट निर्माण सम्बन्धी सम्पूर्ण कागजात अर्थ मन्त्रालयबाट मगाउने निर्णय गरेको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिए। बैठकले भोलि समितिको सभापति चयनका लागि पहल गर्ने भएको छ। प्रक्रियाबाट भन्दा पनि सहमतिबाटै सभापति चयन गर्नुपर्ने विषयमा छलफल भएकाले भोलिसम्म टुङ्गो लगाउने सचिव अर्यालले बताए। बैठकले समितिको कार्यविधि समेत पारित गरेको छ। देशको अर्थतन्त्र अप्ठ्यारोमा छ, तर एक सातादेखि अर्थ मन्त्रालय नेतृत्वविहीन हुँदा पनि गठबन्धन सरकारले ध्यान दिएको छैन। अर्थ मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्रीले लिए पनि कार्यव्यस्तताका कारण उनले ध्यान दिन पाएका छैनन्। आर्थिक वर्षको अन्तिममा मन्त्रीले दिनदिनै नयाँ निर्णय लिनुपर्ने बेलामा अर्थ मन्त्रालय बेवारिसे जस्तै भएको छ। जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएपछि मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हालेका छन्, तर उनी अहिलेसम्म एक पटक पनि अर्थ मन्त्रालय पुगेका छैनन्। आर्थिक वर्षको अन्तिममा बजेट रकमान्तर, दात्री निकायबाट आउने रकमको ताकेता, बजेट परिचालनको अनुगमन तथा मूल्याङ्कन गर्नुपर्ने बेलामा अर्थमन्त्री नहुनु विडम्बना रहेको जानकार बताउँछन्। यतिखेर प्रधानमन्त्रीले अर्थमन्त्रीको जिम्मेवारी लिएर मुलुकको आर्थिक विषय उहाँले सम्हाल्न सक्नुहुन्छ। उहाँबाट दैनिक प्रशासनिक काम कारबाहीमा चाहिँ असल नियन्त्रण निर्देशन पुग्छ भन्ने कुरामा मैले शङ्काको सुविधा लिन्छु। लोकतन्त्रमा सचिवले शासन गर्न मिल्दैन, त्यसलाई त आर्मी शासन भनिन्छ। त्यसले पनि अर्थमन्त्री चाहिँ आवश्यक पर्छ। सांसद अथवा दल आबद्ध व्यक्ति अर्थमन्त्रीको रूपमा राजनीतिक रूपमा जतिसक्दो छिटो नियुक्ति गर्नुपर्छ। यसरी चाहिँ हाँसको चाल न कुखुराको चाल गरेर प्रधानमन्त्रीले काम चलाउ रूपमा चाहिँ अर्थ मन्त्रालय लिएर अर्थ मन्त्रालय चलाउँदा अर्थतन्त्रलाई गम्भीर असजिलो पर्न सक्छ। त्यति मात्र होइन, संसदबाट बजेट पारित भइसकेको अवस्थामा राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने तयारी गरेको छ। अर्थतन्त्रलाई थप बिग्रिन नदिन केन्द्रीय बैंक र अर्थ मन्त्रालयको उच्च नेतृत्वबीच घनीभूत छलफल हुनुपर्ने बेलामा कसैले पनि चासो राखेको देखिँदैन। राष्ट्र बैंक स्वायत्त भए पनि अर्थमन्त्री अभिभावक हुन्छन्। सङ्कटका बेला अर्थतन्त्र बुझेको र निर्णय क्षमता भएको व्यक्तिलाई अर्थ मन्त्रालयको नेतृत्व दिनुपर्नेमा पद नै खाली राखिनु गलत भएको पूर्व प्रशासकको बुझाइ छ। अर्थमन्त्री निडेड छ, जुनसुकै बखत पनि निडेड हुन्छ। झन् अहिले त एउटा राष्ट्रिय सङ्कटै नभए पनि धेरै चुनौती आर्थिक चाहिने यो महँगीको वा विदेशी मुद्राको चाहिने सञ्चित घटेको, विकासको दर चाहिँ अब धेरै तल झर्दै गएको ठुलो चुनौती छ नि। यो बेलामा अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक दुईटैले असन्देह मन्त्री मात्रै होइन कि अब त्यहाँ टिम राखेर सल्लाहकारहरू राम्रो विज्ञहरू राखेर चाहिँ म त के भन्छु भने वार फुटिङमा काम गर्नुपर्ने स्थिति छ।
मन्त्रालयका कतिपय निर्णय मन्त्री स्तरबाटै हुनुपर्छ। राजनीतिक निर्णय लिनुपर्ने विषयमा पनि मन्त्री नै चाहिन्छ। कर्मचारी तन्त्रले मात्र अर्थ जस्तो महत्त्वपूर्ण मन्त्रालयको निर्णय गर्न सम्भव हुँदैन। त्यति गर्दा पनि लामो समयसम्म अर्थ मन्त्रालयलाई नेतृत्वविहीन बनाएर राख्दा राज्य सञ्चालक कति गैर जिम्मेवार छन् भन्ने प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ सुमन पन्थ, काठमाडौँ। संसदीय शासन प्रणालीमा संसदको भूमिका सर्वोपरि हुन्छ। संसदले सरकार निर्माण र कानुन मात्रै बनाउँदैन, जनसरोकारका विषयमा सरकारलाई खबरदारी पनि गर्छ। तर त्यही संसदले दिएको निर्देशन समेत सरकारले कार्यान्वयन गर्न छाडेको छ। यसले संसद र जनताप्रति सरकार जवाफदेही नभएको देखाउँछ। जेठ 3 गतेदेखि सुरु भएको संसदको 11औं अधिवेशनमा प्रतिनिधि सभाका 38वटा बैठक भए। रोपाइँ गर्ने बेलामा किसानले मल नपाएको, चर्को मूल्य वृद्धिले उपभोक्ता आक्रान्त भएका बेला मूल्य वृद्धि नियन्त्रण र यौन हिंसाका दोषीलाई छानबिन सहित संसदले नै सरकारलाई निर्देशन दियो। तर अहिलेसम्म सरकारले सुनेको नसुनै गरिरहेको छ। प्रधानमन्त्रीज्यू आफै उपस्थित भएर जवाफ दिने कुरामा प्राइम मिनिस्टरको बिजनेस यहाँलाई थाहा छ। संसारमै यहाँ मात्रै होइन, संसारभरि नै त्यस्तो खालको हुन्छ। त्यसैले पार्लियामेन्टप्रति सरकारको आफ्नो जिम्मेवारीलाई कम सोचेको वा कम आँकेको वा त्यसप्रति रुलिङप्रति, सभामुखज्यूको रुलिङप्रति के छ भन्दाखेरि सरकार संवेदनशील नभएको होइन कि त्यो व्यवस्थापनमै भनौँ न लामो समयदेखि संसद नचलिरहेको हुनाले र एकैचोटि जम्मै इस्युजहरू आएको कारणले गर्दा यसमा अलिकति टाइम लाग्छ। यो अवधिमा प्रतिनिधि सभाले 6 र राष्ट्रिय सभाले 2वटा गरी सरकारलाई 8वटा अत्यावश्यक विषयमा रुलिङ गरेको छ। त्यो सभाको कन्सर्न रहेको बहुसङ्ख्यक सदस्यहरूले चासो राख्नु भएको र त्यो असाध्यै महत्त्वपूर्ण छ। त्यो गर्नका लागि सरकार नैतिक रूपमा, उसको जिम्मेवारीगत रूपमा अथवा हर तरहले ऊ जिम्मेवार हो भन्ने कुरो लागेको विषयमा मात्रै रुलिङ हुने गर्छ। संघीय संसदको दुवै सदनमा जनचासोको विषयलाई लिएर सांसदहरूले उठाएका मुद्दामा सभामुख र अध्यक्षले नै रुलिङ गर्नु भनेको गम्भीर विषय हो। प्रजातन्त्र पुनर्स्थापना पछिका पहिला सभामुख दमननाथ ढुङ्गाना संसदले दिएको निर्देशन सरकारले नमान्नुलाई गैर जिम्मेवार र जनताप्रति जवाफदेही नहुँदाको परिणाम मान्छन्। न सरकारले सरकारको काम गरिरहेछ, न संसदले संसदको काम गर्न सकिरहेछ। किनभने त्यो गम्भीरता छैन, संस्थागत गम्भीरता छैन। सबले यथा आफ्नो आफ्नो ठाउँमा भएर संस्थाहरू बिगारिरहेछ। नेपालको इतिहासमा, नेपालको लोकतन्त्रमा यति विधि संस्थाहरू बिगारिएको र संस्थामा बस्ने मानिसहरू गरिमा रहित भएको इतिहासमै छैन। सरकारको काम कारबाहीलाई निगरानी गर्ने थलो नै संसद हो। सदनको निर्देशनलाई नै उपेक्षा गर्ने सरकारले अरू कसको कुरा सुन्छ भन्ने प्रश्न पनि उठेको छ। संसदले पनि जनताको चासोका विषयलाई निर्देशन दिएर मात्रै पुग्दैन, निगरानी गर्नु पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ। जनसरोकारको महत्त्वपूर्ण विषयमा संसदले दिएको निर्देशन कार्यान्वयन गर्न सरकारले किन चासो नदिएको होला? जनताको आवाज। उनीहरूलाई जनताप्रति र देशप्रति माया छैन। उहाँहरू व्यक्तिगत फाइदाको लागि मात्रै काम गर्नुभएको छ। आफ्ना चाहिँ नातागोता, आफ्ना चाहिँ कार्यकर्तालाई चाहिँ अलिकति चाहिँ त्यो चाहिँ पोस्ने काम भएको छ। अनैतिक कामहरूमा डुबेर के जनताका सवाल भन्दा पनि सत्ता, कुर्सी, कमिसनमा केन्द्रित हुने परम्पराका कारणले सरकारले त सत्ता टेकाउन मात्रै ध्यान छ। विभिन्न स्वार्थ समूहको नेतृत्व गरे हुन्छ सरकारले। जनताप्रति सरकार उत्तरदायित्व वहन गर्न नसक्ने यो दण्डहीनतालाई यो सरकारले चाहिँ समयमा बुझ्नुपर्छ। उनीहरूलाई आफ्नो कुर्सीको मात्रै मतलब हुन्छ। सरकारले जनताप्रति कुनै वास्तै नै नगरेको के। सरकारले भ्रष्टाचार गर्न खोज्छ, आफू मात्रै लुट्न खोज्छ। कमिसन पनि हो र आफ्नो मान्छे आफै ल्याउनलाई पनि हो। तपाईँको आफ्नो मान्छेले कमाउनु। सरकार र जनताको बिचको जुन समन्वय छ त्यो चाहिँ हुन सकेको छैन। कुन चाल चल्ने कि मेरो कुर्सी भोलिको दिनसम्म पनि जोगियोस्, यहाँ त्यसको लडाइँ भइरहेछ। सरकारले आफूलाई मात्रै हेर्ने, जनतालाई नहेर्ने दिनु भएको छ। जनसरकारका विषयहरूमा चाहिँ खासै ध्यान नै छैन। नेताहरू इमानदारी त छैन, जनताप्रति चासो नै छैन। सेटिङ भत्किने डरले उहाँहरूले चाहिँ त्यसरी बढी चासो नदिकन आफ्नो मन खुसीले जसरी हुन्छ सरकार चलाउने, आफ्नो सत्ताको पछि अलिकति कमजोरी देखिने भएको हुँदा संसदमा उठेका कुराहरू सरकारले कार्यान्वयन नगर्नुको कारण लापरवाही, आफ्नो स्वार्थ, कुर्सी, अहम भावना।
नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यले आगामी प्रदेश सभा र प्रतिनिधि सभामा निर्वाचनमा गठबन्धन गर्नुपर्ने सुझाव दिएका छन्। पार्टी कार्यालय सानेपामा जारी बैठकमा सदस्यहरूले गठबन्धनका कारण स्थानीय तह निर्वाचनमा पार्टीलाई लाभ पुगेको तर्क गरेका छन्। मङ्सिरमा प्रस्तावित प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्नुपर्ने सुझाव उनीहरूको छ। स्थानीय तहको समीक्षा गर्ने सन्दर्भमा गठबन्धन भएका ठाउँहरूमा कहाँ कस्ता खालका त्रुटि कमी कमजोरी भए अथवा कहाँ गठबन्धनको कारणले सकारात्मक परिणामहरू आयो, गठबन्धन नभएका ठाउँहरूमा कहाँ कमजोरी भए अथवा राम्रो परिणामहरू कहाँ हुन सके भन्ने बारेमा चाहिँ समीक्षा भएको छ। मतभारको मूल्याङ्कन गरेर मात्रै सिटका विभाजनहरू हुन् भन्ने भनाइ आएको छ। तर कुरा चाहिँ के छ भने गठबन्धन नै गर्नु हुँदैन, गठबन्धनका कारणबाट हामीले धेरै सिटहरू लुज गर्यौँ, हार्यौँ भन्ने कुरा चाहिँ असाध्यै थोरै साथीहरूबाट आएको छ। बैठकमा पार्टी तथा सरकार सञ्चालनमा कमजोरी भएको भन्दै केही सदस्यले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैलीको आलोचना गरेका छन्। प्रदेश सभापतिले मर्यादा क्रममा केन्द्रीय सदस्यभन्दा तल प्रस्ताव गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। केन्द्रीय सभापतिपछि सङ्गठनको सबभन्दा बढी जिम्मेवारी लिएर काम गर्ने प्रदेश सभापतिहरू हुन्। उनीहरूको क्रमलाई चाहिँ त्यही आधारमा तयार हुनेछ भनेपछि केन्द्रमा केन्द्रीय सभापति, पूर्व सभापतिहरू अनि पूर्व पदाधिकारीहरू, पदाधिकारीपछि पूर्व पदाधिकारीहरूपछिको क्रम प्रदेश सभापतिको रहनुपर्छ भन्ने हामीले ध्यान आकर्षण रहेको छ। जबसम्म यो समानुपातिक निर्वाचन प्रणाली र यो मिश्रित निर्वाचन प्रणाली रहन्छ तबसम्म देश समृद्धिको बाटोमा हिँड्दैन, सरकार अस्थिर रहन्छ। चिनिया कम्युनिस्ट पार्टीले नेपालका प्रमुख कम्युनिस्ट घटकका नेताहरूसँग नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिन आग्रह गरेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली सहित 3 जना पूर्व प्रधानमन्त्रीसँग आज भएको भेटमा सीपीसीका विदेश विभाग प्रमुख लिउ चियानचाओले नेपालको भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि नहोस् भन्नेमा चासो राखेका हुन्। लिउले नेपालका सबै दलले लिएको एक चीन नीतिको अडानको पनि प्रशंसा गरेको भेटमा सहभागी नेताहरूले बताएका छन्। आज बिहान ओली निवास बालकोट पुगेका लिउले त्यहाँ दिवा भोजसहित 4 घण्टाभन्दा बढी समय बिताएका थिए। एमाले अध्यक्ष ओली र लिउ बीच एक्लै पनि वार्ता भएको थियो। हामीले अन्तर्राष्ट्रिय रूपमा हाम्रा अरूसित कस्तो सम्बन्ध रहन्छ त्यसका आधारमा हामी नेपाललाई हेर्दैनौँ। हामीले नेपाललाई नेपाल र चीनको हितमा पारस्परिक समानताका आधारमा, पारस्परिक लाभका आधारमा र दुईटा सार्वसत्ता सम्पन्न र स्वतन्त्र मुलुकहरू जसरी हामी विगतमा मैत्रीपूर्ण सम्बन्ध कायम राख्दै आएका थियौँ त्यही निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भनेर भन्नुभयो। लिउले आजै सत्तारूढ एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल तथा झलनाथ खनाललाई पनि भेटेका छन्। त्यहाँ उनले नेपालको आन्तरिक राजनीतिमा चीनले कुनै हस्तक्षेप नगर्ने प्रश्न पारे। अब चीनको सुरक्षा चासोको बारेमा हामीले उहाँहरूलाई प्रश्न पार्ने काम गरेका छौँ र नेपालले आजसम्म असंलग्न राजनीति अवलम्बन गर्दै आएको छ। त्यसबाट नेपाल विचलित हुने छैन। सत्तामा पुगेकाहरूबाट बेला बखतमा केही समस्या जन्य काम भएको भए तापनि त्यसमा नेपाली जनताले खबरदारी गर्दै आएका छन्, पार्टीहरूले खबरदारी गर्दै आएका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले कार्यकारी अध्यक्ष उपेन्द्र यादवले मनोमानी गरेको आरोप लगाएका छन्। काठमाडौँमा आजदेखि सुरु आफू पक्षीय केन्द्रीय सदस्यहरूको बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले विधि र पद्धति तोडेर पार्टी कब्जा गर्ने नीतिमा यादव लागेको आरोप लगाएका हुन्। उनले गलत नियतका साथ यादवले वीरगञ्जमा अर्को बैठक बोलाएको बताए। को कति सङ्ख्या छ भन्ने भोलि निरूपण हुँदै जाला। मलाई विश्वास छ सङ्ख्याको बहुमत पनि हामीसँग छ। कथम कदापि यसको निरूपण हुँदै गएछ भने पनि वैचारिक हिसाबले यसको जुन मूलमर्म हो संहिता, सुशासन, समृद्धि र समाजवादका जुन हाम्रा मूल आधार तत्त्व हुन् जसको परिभाषा हामीले नै गरेका थियौँ हो त्यो परिभाषा, त्यो आधार तत्त्वलाई बोक्ने, यो पार्टीलाई स्थापना गराउने र यो पार्टीलाई फुटको बेलामा पनि जोगाएर यहाँसम्म ल्याउने श्रेय हामीलाई छ। ती मान्छेहरू हामी यहाँ छौँ। उता अध्यक्ष उपेन्द्र यादव पक्षधरको केन्द्रीय समितिको बैठक पनि भोलि वीरगञ्जमा बस्दैछ। वीरगञ्ज पूजन होटलमा हुने केन्द्रीय समितिको विस्तारित बैठकका लागि यादव वीरगञ्ज पुगिसकेका हुन्। बैठकमा अध्यक्ष उपेन्द्र यादव, अशोक राई, राजेन्द्र श्रेष्ठ, रामसहाय यादव लगायतका नेताहरू सहभागी हुँदैछन्। अराजक तरिकाले जे कामहरू पार्टीभित्र भयो त्यस सम्बन्धमा पनि छलफल हुन्छ।
ब्रेकपछि पुनः स्वागत छ। राष्ट्रिय सुरक्षासँग जोडिएका सेना र अर्धसैन्य सुरक्षा दस्ताका लागि आधुनिक हतियार अनिवार्य छ। नागरिकको शान्ति सुरक्षासँग जोडिने प्रहरीका लागि भने हतियारभन्दा अनुसन्धान गर्न सहयोग पुग्ने प्रवृत्तिको महत्त्व बढी हुन्छ। तर सुरक्षा निकायलाई हतियार खरिद गर्ने विषय राजनीतिक नेतृत्व र कमिसनमा जोडिने गरेकाले पटक पटक विवादमा तानिने गरेको छ। अहिले नेपाल प्रहरीले 9 वर्ष अघि नै अस्वीकार गरेको हतियार खरिद गर्ने प्रक्रिया सरकारले अघि बढाएपछि चौतर्फी विरोध भएको छ। नागरिकको सुरक्षा र अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको प्रमुख जिम्मेवारी हो, तर त्यही प्रहरीलाई पटक पटक हतियार खरिद गर्ने विषयले विवादमा तान्ने गरेको छ। 2070 सालमै प्रहरीलाई हतियार खरिद गर्न करिब 1.5 अर्ब रुपियाँ दिने तयारी थियो, तर त्यति बेला दोब्बर मूल्य राखेर खरिदका लागि प्रस्ताव गरिएको 12 बोर राइफल, अश्रु ग्यास र रबर बुलेट पुरानो शैलीका भएको र मानवीय स्वास्थ्यमा घातक हुने भन्दै तत्कालीन एआइजी राजेन्द्र सिंह भण्डारीले असहमति जनाएपछि रोकिएको थियो। अहिले फेरि त्यही समूहले बजारबाटै विस्थापित भइसकेका र पुरानै शैलीका हतियार इटालीबाट ल्याउने प्रक्रिया अगाडि बढाएपछि आर्थिक चलखेलको आशंका गरिएको छ। यो बिचौलियाहरूको चाहिँ विशेष इन्ट्रेस्ट आउटडेटेड हतियारमा किन हुन्छ भने तपाईँको मार्केटमा $20 $30 पाउँछ हतियारहरू तपाईँको, किनभने यसको मार्केट नयाँ इन्भेन्सनमा भइसकेपछि, आविष्कारमा गइसकेपछि पुरानो हतियारको त भ्यालु घट्दै जान्छ। सिएनसिएस सेलहरू तपाईँको 2 वर्ष 3 वर्ष पछाडि चाहिँ त्यो काम लाग्नै हुँदैन। यदि त्यसको प्रयोग गर्यो त्यो झन् घातक हुन्छ। जति पुरानो भयो त्यो डेट एक्सपायर हुँदै गएपछि झन् घातक हुन्छ। त्यसैले यस्ता सामग्रीहरू भिडाएर नेपाल प्रहरीलाई चाहिँ भोलि नेपाल प्रहरीको नेतृत्वले यसलाई ध्यान दिएन भने ऊ स्वयंलाई चाहिँ जोखिममा पर्ने हुनसक्छ। प्रहरीसँग अहिले हतियारको अभाव छ, तर घातक खालका होइनन्, भिड नियन्त्रणका लागि आवश्यक पर्ने खालका मात्रै। उसले स्थानीय तहको चुनावका लागि 979 थान पिस्तोल सेनासँग मागेर चलाएको थियो। अहिले शान्ति सुरक्षामा खटिँदा प्रहरीले 303 राइफलको प्रयोग गर्छ। यसले निर्वाचन गराउन समेत अप्ठ्यारो हुने तर्क प्रहरी प्रधान कार्यालयको छ। यो राजधानी जस्तो ठाउँमा पनि हामीसँग जुन राइट कन्ट्रोल गियरहरू अपुग भएको हिसाबले हामीले विभिन्न हाम्रो जुन प्रदेशबाट हामी लिएर चाहिँ शान्ति सुरक्षा गरिरहेको अवस्थाहरू छ। यसै क्रममा तपाईँको अस्तिको स्थानीय चुनावमा पनि हामीले नेपाली सेनाबाट होइन हामीले माग गरेको 2000 हामीले स्मल आर्म्स होइन, त्यो पनि नेपाली सेनाबाट लिएर त्यसमा पनि हामीले त्यो पुरै नभए पनि 979 वटा स्मल आर्म्सहरू चाहिँ लिएर हामीले शान्ति सुरक्षाहरू कायम गरेका छौँ। र प्रहरीलाई अब आउने चुनाव प्रदेशको चुनाव हुन गइरहेछ, तपाईँको हेर्नुहोस्, त्यसको लागि पनि हामीलाई हतियार अति आवश्यक छ। गत वर्ष नेपाली सेनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई आफूसँग रहेका 10-10 हजार थान इन्सास राइफल दिएको थियो। सेनाले पुरानो हतियार दिएर आफूले नयाँ सिरिजका हतियार खरिद गर्दैछ। यसपटक प्रहरीलाई नयाँ हतियार खरिद गर्ने भनिए पनि बिचौलियाको साँठगाँठमा 3 गुणा बढी मूल्य प्रस्ताव गरेर विवादित बनाइएको छ। 3000 देखि 3500-3700 युरोसम्म यसको मूल्य चाहिँ तिरेर यो हतियार खरिद गर्ने गरी सम्झौता भयो भन्ने कुरा आइसके पछाडि हामीले गृह मन्त्रालयसँग यो के हो त भनेर यसको सबै विवरण हामीले मागेका छौँ। मलाई लाग्दछ यसमा पारदर्शिता कायम हुनु पर्यो। भिड नियन्त्रण गर्न प्रहरीलाई स्रोत साधन आवश्यक नभएको होइन, तर मुलुकमा आर्थिक सङ्कट गहिरिँदै गएका बेला विश्वका अन्य मुलुकले प्रयोगमा ल्याउन छाडिसकेका र त्यो पनि 3 गुणा बढी मूल्य तिरेर खरिद गर्न किन आवश्यक पर्यो भन्ने स्पष्ट जवाफ भने सरकारले दिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। केन्द्रमा थुप्रै कर्मचारी काम नपाएर हाजिर गरेकै भरमा जागिर खाइरहेका छन्, तर प्रदेश र स्थानीय तहमा कर्मचारी नभएरै काम रोकिएको छ। केन्द्रमा कर्मचारी थुपारेको सरकारले प्रदेश र स्थानीय तहलाई 40,000 कर्मचारी अपुग भए पनि निजामती कानुन ल्याएर भर्नाको बाटो खुलाएको छैन। स्थानीय तह र प्रदेश सरकारले कर्मचारीको अभाव झेलेर नै आफ्नो पहिलो कार्यकाल बिताए। अवस्था अहिले पनि उस्तै छ। 2075 भएको संगठन व्यवस्थापन सर्वेक्षणले 3 तहका सरकारलाई 1,37,000 कर्मचारी आवश्यक रहेको औल्याएको थियो। स्थानीय तहमा 67,000, सङ्घमा 48,000 र प्रदेशमा 22,000 कर्मचारी व्यवस्थापन हुनुपर्ने भनिएको थियो। तर ऐन अनुसार समायोजन गर्दा अधिकांश कर्मचारीलाई सङ्घमा राखिएपछि स्थानीय तह र प्रदेशले आवश्यक कर्मचारी पाएनन्।
पहुँच र हचुवाको भरमा अहिले पनि केन्द्रमा आवश्यकता भन्दा दोबर कर्मचारी राखिएको छ। सहसचिव र उपसचिवले त काम समेत पाएका छैनन्। तर स्थानीय तह र प्रदेश वर्षौंदेखि कर्मचारीको समस्या झेल्न बाध्य छन्। काम गर्न असाध्यै गाह्रो भएको छ। अहिले जो बजेट 25 गते जो लक हो त्यसमा मलाई लाग्छ कर्मचारी अभाव नै प्रमुख कारण, अरू पनि सहायक कारण होलान्। अघिल्ला वर्षहरूमा पनि एक कर्मचारी नहुनाकै कारणले विभिन्न शीर्षकमा दायित्वहरू थपिँदै आएको छ र अहिले पनि हामीले त्यो दायित्व सँगसँगै अझ फेरि आउँदो आर्थिक वर्षका लागि पनि हामीले दायित्व बोक्नुपर्ने समस्या चाहिँ अहिले स्थानीय तहलाई 30 र प्रदेशलाई 10,000 कर्मचारी चाहिएको छ। तर संघले संघीय निजामती ऐन नबनाइदिँदा प्रदेश लोकसेवा आयोगले कर्मचारी भर्ना गर्न पाएका छैनन्। समस्या चाहिँ के परेको छ भने संघीय निजामती सेवा ऐन नआइदिएको कारणले, संघीय निजामती सेवा ऐन अहिलेसम्म जारी नभएको कारणले प्रदेश लोकसेवा आयोगहरू पनि फुल फङ्सनिङ हुन सकेका छैनन्। किनभने त्यो प्रतिशत निर्धारण उहाँहरूले गर्न सक्नु भएको छैन जस्तो लाग्छ। आरक्षणका विषयवस्तुहरू पदपूर्ति कसरी गर्ने हो भनेर संघीय निजामती सेवा ऐनले त्यो गाइडलाइन नदिएको, मार्गदर्शन नगरेको कारणले उहाँहरूले त्यो पनि छुट्याउन सक्नु भएको छैन। संविधानको धारा 302 मा सरकारी कर्मचारीलाई सरकारले कानुन बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउने भनिएको छ। तर संविधान जारी भएको 7 वर्ष र संघीयताको अभ्यास सुरु भएको 5 वर्ष पूरा भए पनि आजसम्म संघीय संरचना अनुसार कर्मचारीको व्यवस्थापन हुन सकेको छैन। कर्मचारी भर्नाका लागि कतिपय प्रदेश लोकसेवा आयोगले प्रक्रिया अगाडि बढाए पनि संघीय कानुन अभावकै कारण अवरुद्ध छन्। दुई तीनवटा कुराहरू भयो। यता पदपूर्ति केन्द्रले गर्न नसक्ने, केन्द्रमै कर्मचारी थुप्रिने। दोस्रो, बढुवाद्वारा पदपूर्ति गर्न सेवासर सम्बन्धी कानुन नबनेको कारणले प्रदेश लोकसेवा आयोगले रद्द गरिदिने लगायतका समस्याहरू देखिएको छ। संघमा थुपारिएका कर्मचारीलाई कानुन बनाएर प्रदेश र स्थानीय तहमा मिलान गर्ने हो भने पनि समस्या धेरै हदसम्म कम हुन सक्छ। तर राजनीतिक पहुँच भएका कर्मचारी र दल निकटका युनियनले नै नमान्दा सरकार लाचार छ। यसको असर जनताले पाउने सेवा प्रवाहमा परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न नसक्नुको कारण के होला? ए उत्पादन कम भएर, बी कमजोर नियमन र सी अन्तर्राष्ट्रिय प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए उत्पादन कम भएरमा 27%, बी कमजोर नियमनमा 59% र सी अन्तर्राष्ट्रिय प्रभावमा 14%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव हुँदा पनि संघले किन आलटाल गरेको होला? ए केन्द्रीकृत मानसिकता, बी दलीय स्वार्थ र सी अग्रसरताको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोरोना संक्रमण बढ्दै जाँदा अस्पतालका आइसियु र भेन्टिलेटरमा बिरामी थपिन थालेका छन्। असार 1 गते 97 जना सक्रिय संक्रमित रहेकोमा अहिले त्यो संख्या 873 पुगेको छ। यही गतिमा संक्रमण बढे जोखिम थेग्न मुस्किल पर्ने चिकित्सकहरू बताउँछन्। काठमाडौँको वीर अस्पतालमा 4 दिन अघिसम्म कोरोनाका बिरामी नभएर कोभिड वार्ड बन्द जस्तै थियो। तर अहिले यहाँ 2 जनालाई SDOमा भर्ना गरिएको छ। अस्पतालमा कोभिड परीक्षण गर्न आउने मध्ये धेरैलाई संक्रमण देखिन थालेको छ। वीर अस्पतालको आफ्नै PCR ल्याब छ। हाम्रै PCR ल्याबमा 10-15 दिनमा 1 जना पोजिटिभ आउँथ्यो, 5-10 जना मात्र टेस्ट गर्न आउँथे। आज भोलि हाम्रो हरेक दिन पोजिटिभ आइरहेको छ केसहरू। 1-2 जना पोजिटिभ आइरहेको छ र हरेक दिन हामी 40-50 जनाको टेस्ट गरिरहेका छौँ। हामी अहिले यहाँ कोभिड वार्डमा उभिरहेका छौँ। यो कोभिड वार्ड एकदम खाली थियो, हामीले बन्द गरेका थियौँ। 5 दिनदेखि हामीले यो कोभिड वार्ड खोलेका छौँ र हाम्रो कोभिड वार्डमा अहिले अलरेडी 2 जना पेसेन्ट चाहिँ भर्ना भइसक्नु भएको छ। काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा मात्र आइसियुमा 9 जना कोरोनाका बिरामी उपचाररत छन्। देशैभर 11 जनाको आइसियु र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। जबकि असार 5 गतेसम्म यो संख्या 0 थियो। पछिल्लो 24 घण्टामा मात्र 1805 जनाको PCR परीक्षण गर्दा 144 जनामा संक्रमण देखिएको छ। अर्थात् संक्रमण दर करिब 8% पुगेको छ। अहिले हामी तयारी अवस्थामा छौँ। जस्तो अहिले हामीसँग बेडहरू पनि तयार छन्, आइसियुहरू पनि तयार छन्।
हामी हिजोको भन्दा आज धेरै डेभलप भएको छ र हामी धेरै पूर्ण तयारी अवस्थामा छौँ। त्यस्तो खालको समस्या आइपर्यो भने हिजो जस्तो दुःख अब जनताले बिहोर्नु पर्दैन। नेपालमा हालसालै देखिएको ओमिक्रोनको BA.5 का कारण पनि संक्रमण दर बढ्दै गएको चिकित्सक बताउँछन्। आइसियु र भेन्टिलेटरमा बिरामी थपिनुले जोखिम झन बढेको देखाएको छ। BA.5 भन्ने भेरिएन्ट देखिएको छ, ओमिक्रोनको एउटा भेरिएन्ट हो। यो चाहिँ पहिलाको भेरिएन्टभन्दा अझ चाँडो फैलिने, एकदम सजिलोसँग फैलिने र भ्याक्सिनले जति प्रिभेन्ट गर्न सक्थ्यो त्यो पनि इफेक्टिभली प्रिभेन्ट गर्न नसक्ने खालको देखिएको छ। र यो कति सिभियर हुन्छ भन्ने कुरा चाहिँ अनुमानकै विषय छ। अहिले अझ थप प्रमाणहरू तथ्यहरू आउन बाँकी नै छ। तर अहिले हामीले नेपालकै कन्डिसनमा भर्ने हो भने जति मान्छे चाहिँ हस्पिटलमा भर्ना भइरहेका छन्, अब आज 12 जना आइसियुमा भर्ना हुनुभयो भन्नुको अर्थ सिभिरिटी पनि त्यही हिसाबले बढ्न सक्ने देखिएको छ। यसअघि संक्रमणले व्यापक रूप लिँदा सरकारले हात उठाएको थियो। अहिले दिनानुदिन कोरोनाका बिरामी बढ्दै जाँदा हरेक व्यक्ति सचेत त हुनैपर्छ। सरकारले पनि नियन्त्रणमा खास ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको हेटौडा अस्पतालले 53 लाख रुपियाँ मूल्य बराबरका औषधि नष्ट गरेको छ। 2074 साल यतादेखि खरिद गरेका म्याद नागेका औषधि अस्पतालले नष्ट गरेको हो। सेवाग्राहीलाई निःशुल्क उपलब्ध गराउनुपर्ने औषधि मिति सकेर फ्याँक्नु पर्दा सर्वसाधारणले पनि अस्पतालको फार्मेसीबाट सहज रूपमा औषधि नपाएको गुनासो गरेका छन्। हेटौडा अस्पतालले यो आर्थिक वर्षमा मात्रै 3 करोड रुपियाँ बराबरको औषधि किनेको छ। सरकारले निःशुल्क उपलब्ध गराउने घोषणा गरेका औषधि फार्मेसीबाट सर्वसाधारणले निःशुल्क पाउनुपर्ने हो। त्यसबाहेकका औषधि समेत सस्तोमा बिक्री गर्नुपर्ने फार्मेसीबाट धेरै परिमाणमा औषधिहरू म्याद नाग्ने गरेका छन्। अस्पतालको फार्मेसीमा नपाइने भन्दै सेवाग्राहीलाई अस्पताल बाहिरका निजी फार्मेसीमा औषधि खरिदका लागि पठाइने गरेको सेवाग्राहीको गुनासो छ। मेडिकलतिर किन्नु पर्यो, नपाउने, यो भित्र नपाउने चाहिँ किन भनेर पठाउँछ नि लेखेर हामीलाई। एकातर्फ सेवाग्राहीले सहज रूपमा औषधि पाएका छैनन् भने अर्कोतर्फ म्याद नागेका औषधि फ्याँक्नुपर्ने अवस्था छ। म्याद नाग्नु अघि नै उपयोगमा ल्याउन नसक्दा नष्ट गर्नुपर्ने अवस्था आएको सर्वसाधारणको बुझाइ छ। यहाँ भएको औषधिहरू अब पब्लिकहरू बिमारीहरू जो आउँछ उनीहरूले चाहिँ पाएका छैनन्, नभए यहाँ दबाई त्यतिकै फ्याँकिएको छ। यता अस्पताल प्रशासनले भने सर्वसाधारणलाई बाँड्दै औषधिको म्याद सकिएको दावी गरेको छ। म्याद नागेका औषधि सम्बन्धित कम्पनीले नै फिर्ता लैजाने र त्यसको मूल्य समेत अस्पतालले नतिर्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट बताउँछन्। एक्सपायर भएको औषधि हामीले किनेर लिएर आएको अथवा टेन्डरमा लिएर आएको बिल हामीले लेस गरिसकेका हुन्छौँ, भुक्तानी हामीले त्यो पार्टीलाई तिर्दैनौँ। फार्मेसीलाई व्यवस्थित पार्दै सर्वसाधारणलाई सहज औषधि उपलब्ध गराउनतर्फ अस्पताल प्रशासनको ध्यान पुगेको छैन। म्याद नाग्नु अघि नै औषधि उपयोगमा ल्याउने हरसम्भव प्रयासको खाँचो देखिन्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अर्थ र विकास। सुवार सुक्खा बन्दरगाहबाट पहिलो पटक 5000 थान जुत्ता डेनमार्कमा निकासी भएको छ। निर्माण सम्पन्न भई सञ्चालनमा आएको 3 महिनापछि पहिलो पल्ट निकासी भएको हो। बन्दरगाहबाट पहिलो पटक 5130 जोडी जुत्ता विदेश निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। निर्यात भएको वस्तुको मूल्य 43,467 युरो अर्थात् 55,68,000 रुपियाँ रहेको छ। सञ्चालनमा आएको 3 महिनासम्म 16वटा ट्रक मात्रै भित्रिएको र एउटा ट्रक पनि निकासी हुन नसकेको भन्दै गत हप्ता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा निजी क्षेत्रसँग उद्योग मन्त्रीले छलफल गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। निसर्ग बाटिका स्कुल 10औं NSA कप पौडी प्रतियोगिताको च्याम्पियन बनेको छ। सातुबाटो स्थित पौडी पोखरीमा भएको प्रतियोगितामा उसले सर्वाधिक 10 स्वर्ण, 10 रजत र 13 काँस्य गरी कुल 33 पदक जितेको हो। यस्तै दोस्रो बनेको स्वस्तिश्री गुरुकुलले 9 स्वर्ण, 10 रजत तथा 8 काँस्य सहित कुल 27 पदक जित्यो भने तेस्रो स्थान हात पारेको लिटल एन्जलले 1 स्वर्ण, 3 रजत र 3 काँस्य हात पार्यो। प्रतियोगिताको अन्तिम दिन आज नासिर हुसेनले 2 कीर्तिमान राखेका छन्। नासिरले 100 मिटर ब्याकस्ट्रोकको हिट चरणमा 1 मिनेट 4.46 सेकेन्डमा पौडेर नयाँ कीर्तिमान राखेका हुन्। यस्तै 100 मिटर बटरफ्लाईतर्फ नासिरले 59.60 सेकेन्डको कीर्तिमान राखेका छन्। तेन्जिङले 1 मिनेट 5.87 सेकेन्डमा दूरी पुरा गरी 100 मिटर ब्याकस्ट्रोकमा आफैले बनाएको कीर्तिमान भङ्ग गरे। महिलातर्फ डुवाना लामाले पनि 2 कीर्तिमान राखेकी छिन्। ब्रेस्ट स्ट्रोकतर्फ हिट चरणमा आफैले बनाएको 35.89 सेकेन्डको कीर्तिमान भङ्ग गरी 35.83 को नयाँ कीर्तिमान राखेकी हुन्। यस्तै उनले 50 मिटर ब्याक स्ट्रोकमा 35.8 सेकेन्डको नयाँ कीर्तिमान राखेकी छिन्।
अखिल नेपाल फुटबल सङ्घ इन्फामाथि बेला बेलामा अपरिपक्व र कच्चा निर्णय गर्ने गरेको आरोप लाग्छ। घरेलु फुटबलको नियमनकारी निकाय इन्फाको अदूरदर्शी निर्णयका कारण नेपाल सुपर लिग एनएसएल अन्योलमा परेको छ। फ्रेन्चाइज लिग एनएसएलसँग अध्ययनै नगरी 4 वर्षको सम्झौता गर्दा इन्फा विवादमा पनि तानिएको छ। एनएसएल र ए डिभिजन लिग क्लबहरू बीच विवाद सिर्जना भएपछि अब इन्फा नयाँ सम्झौता गर्ने योजनामा पुगेको छ। नेपाल सुपर लिग एनएसएलको पहिलो संस्करण गत वर्ष भएको थियो। ए डिभिजन क्लबहरूले एनएसएललाई फिफा र एएफसीबाट आधिकारिकता दिने भनी इन्फाले गरेको सम्झौतामा विरोध जनाए। विवादका कारण गत चैत्र अन्तिममा गर्ने भनिएको दोस्रो संस्करण अझै हुन सकेको छैन। इन्फा आफै सम्झौतामा प्रष्ट नहुँदा ए डिभिजन क्लब र एनएसएल बीच तनाव सृजना भएको हो। तत्कालै समाधान गर्न सकिने यो विषय इन्फाको चुनावी राजनीतिमा प्रवेश गराइएपछि साम्य हुनुको साटो झन चर्कियो। अहिले इन्फा एनएसएलसँग नयाँ सम्झौता गर्ने योजनामा छ। सम्झौता पत्र खारिज भएको हो र अब प्रतियोगिता के हुने, कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ अब हामी गृह कार्य नै गर्दैछौँ र आगामी बैठकमा त्यो विषयमा कसरी अगाडि जाने भन्ने चाहिँ कार्यसमितिको बैठकले निर्णय गर्छ। कोही पनि फुटबलमा लगानी गर्ने वा फुटबल गतिविधि गर्न चाहनेहरूलाई हामीले निषेध गर्ने कुरा आउँदैन। तर त्यसको निम्ति चाहिँ नियमन त गर्नु पर्यो। नियम प्रक्रिया विधान र एउटा सिस्टममा सबै बस्नुपर्ने हुन्छ। त्यो सिस्टममा राख्ने कुरामा केही चाहिँ समस्याहरू उत्पन्न भएको हुँदा त्यसलाई रिभ्यू गर्ने कुरा हो। सर्टेन पैसा बढी भयो होला, आफ्नो ठाउँ होला, तर हिजोदेखि त्यत्रो वर्षौँ वर्ष कसले धानेको छ त फुटबल प्लेयरलाई? यही क्लबहरूले धानेको होइन त। त्यसकारण हाम्रो क्लबहरूको माग भनेको खेलाडी कसैसँग पनि हाम्रो गुनासो होइन। हाम्रो चाहिँ एउटा सिस्टममा जानु पर्यो होइन। मतलब उहाँहरूले चाहिँ पेलेर लाने जुन त्यो एग्रिमेन्ट पनि जथाभावी गरेर लाने त्यो भएको हुनाले मात्रै हाम्रो अब्जेक्सन हो। इन्फाले एनएसएल आयोजनाको बाटो सहज गर्न नयाँ सम्झौता आवश्यक ठानेको हो। अब साउन 2 गतेको कार्यसमिति बैठकले पुरानो सम्झौता खारेज गर्नेछ। असन्तुष्ट 3 स्टार, एनआरटी, सङ्कटा र मनाङ मर्स्याङदी क्लबसँगको छलफलपछि इन्फा एनएसएलसँगको पुरानो सम्झौता खारेज गर्न तयार भएको हो। अहिलेको पहिलो चासो ए डिभिजनको स्तर वृद्धि र त्यसपछि एनएसएलको उचित व्यवस्थापन हो। तर दीर्घकालीन सुनिश्चितताका साथ प्रतियोगिताको दोस्रो संस्करण चाँडो हुनुपर्ने एनएसएल पक्षको माग छ। एक्ज्याक्टली यस्तो प्रस्ताव भनेर चाहिँ केही पनि छैन। तर मुख्य कुरा चाहिँ जुन हामीले प्रिभियस इयर्समा फेस गरेको च्यालेन्जेस छ त्यो च्यालेन्जेसहरू पनि नआओस् र एउटा स्मुथली फङ्सन गर्न पाओस् भने त्यही हिसाबले नै अगाडि बढ्न पाओस् भन्ने हाम्रो इच्छा हो। अब यो सबै चाहिँ एन्फाको रिस्पोन्सिबिलिटी भयो। एन्फाले कुनै प्रोग्राम रन गर्छ भने हामी दुईजनालाई सँगै बसाएर र यो निर्णय पनि एन्फाले नै गरिदिनुपर्छ। एनएसएलले गरेको निर्णय त ए डिभिजनले फलो गर्नुपर्ने कुनै आवश्यकता छैन भनेपछि यस्तो निर्णय चाहिँ एन्फाले नै गरिन्छ। अब हामी पनि आशा गर्छौँ उहाँहरूको 2 गतेको कार्यसमितिको मिटिङपछि चाहिँ उहाँहरू पनि एउटा क्लियर डिरेक्सनमा यतातिर जाने भन्ने एउटा उहाँहरूको पनि क्लियर हुन्छ कि। सफा नियतका साथ गरिने जुनसुकै प्रतियोगिता पनि फुटबल विकासका सहयोगी हुन्। त्यसका लागि प्रष्ट मापदण्ड र नीति आवश्यक छ। त्यो जिम्मा इन्फाकै हो। इन्फाले राम्रोसँग अध्ययन गरेर आफ्नो क्यालेन्डरमा भएका प्रतियोगितालाई नियमित र व्यवस्थित बनाएको भए र ए डिभिजन क्लबहरूले पनि व्यावसायिकता अँगाल्न सकेको भए एनएसएलले सायदै यति लोकप्रियता पाउँथ्यो। कान्तिपुर समाचारका लागि सञ्जय लुइटेलका साथ रेमन दाहाल, काठमाडौँ। नक्सालकी बक्सर सुषमा तामाङ 19औं एसियाली खेलकुदको छनौटको अन्तिम चरणमा प्रवेश गरेकी छिन्। आज साधुबाटो स्थित बक्सिङ हलमा भएको छनौटको दोस्रो चरणमा 52 केजीतर्फ सुस्मिताले 13औं दक्षिण एसियाली खेलकुदकी स्वर्ण विजेता मिनु गुरुङलाई 3-2ले पराजित गरिन्। 57 केजीतर्फ चन्द्रकला थापाले नेपाल प्रहरीकी निशा तामाङलाई 5-0ले हराइन्। 60 किलो तौल समूहमा आर्मीकी पुनम रावल विजयी भइन्। 69 केजी तौल समूहतर्फ एपीएफकी सरस्वती राणा मगर एबीडीको आधारमा अन्तिम चरणमा प्रवेश गरेकी छिन्। यस्तै पुरुष 52 केजीतर्फ नेपाल पुलिसका चन्द्र थापाले बक्समाण्डुका लक्ष्मण राईलाई 5-0ले पराजित गरेका छन्। 58 केजीतर्फ बक्समाण्डुका सुरज महर्जन विजयी भए। उनले एपीएफका पूरण राईलाई स्प्लिट डिसिजनका आधारमा पराजित गरेका हुन्। यस्तै पुरुषतर्फ 75 केजी तौल समूहमा त्रिभुवन आर्मीका दिपेश लामाले काठमाडौँका सुनिल शाहीलाई पराजित गरे। कुल 16 खेलाडी अन्तिम चरणमा प्रवेश गरेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।